अर्बिनी यो धरहरा कसले बनाएको हो सिकर्मीहरूले बनाए कालीगढहरूले बनाए इन्जिनियरहरूले बनाए उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ न्युरोड जानु पनि अब जुत्ता ठाउँमा छैन कि अब के गर्ने भक्तपुरमा चोरी कति धेरै भने क्या अब जुत्ता चोरी भयो मेरो अस्ति भर्खर मम्मीले बाबु यो 3 सालको पाउनै भन्दै तिहारमा किनिदिनु भएको जुत्ता अब गान्छा भएको जुत्ता अलि मलाई हुने भनेको त्यही छ यही लगाएर जाने हो दुई तला माथि पनि आएर चोर्ने चोर भेट्यो नि क्याप्प समुद्र ड्याममा पछाएर Finally, जुत्ता हराए पनि होइन भाइको जुत्ता लगाएर चाहिँ म न्युरोड जाँदैछु न्युरोडमा मेरो साथी ल्यापटप किन्ने भन्दैछ आज सो फुल गाइज अहिले चाहिँ म सिंहदरबारको अगाडि आइसकेको छु गाडी चाहिँ त्यो के अरे बाघ बजार जाने भयो क्या अनि मलाई चाहिँ सुन्दर जानु छ त्यही भएर यहाँबाट भद्रकाली हुँदै अर्बिनले मलाई पान्ताली कल गरिसक्यो जाठाले होइन त्यो जाठालाई भेट्न गाह्रो हुने भयो हिँडेर भनौँ मेरो जुत्ता चोर्नेलाई चाहिँ कडा सजाय हानिदिनु है यो चाहिँ ठेकेदार कुल्लीहरूले बनाएको धराएर है रङनाथ खनालजीले भन्नुभएको मैले होइन है अनि अर्बिनी चाहिँ त्यो पारीको पुलमा रहेछ आउँदैछ उतै जाठो उतै थुक्दैछ यसले नथुकेको सहर छैन कि यसले गुड के छ खबर ठिक छ म त त्यो पुल सम्झेर कुद्दै गरेको नि त्यहाँ देख्न चाहिँ देखेको छ होइन त्यसलाई जाऊँ न्यु रोड भेटिसक्यो हेलो ठिक छ के छ हाई पनि भन्दैन त यार त्यहाँ पनि लुकाउनु पर्ने हो हामी चाहिँ न्यु रोड एरिया छिरिसकेको छौँ सोसल डिस्टेन्स देखिरहनु भएको छ अहिले है सोसल डिस्टेन्स अनि सबैको मुखमा मास्क होइन हामी अहिले चाहिँ ताम्रगढ हाउस जाँदैछौँ अब यो ताम्रगढ हाउसमा चाहिँ एउटा दाइ हुनुहुन्छ उहाँकोमा चाहिँ राम्रो प्रोडक्टहरू पाउँछ त्यहाँ जाँदैछौँ हामी चाहिँ ताम्रगढ हाउस आइसक्यो यहाँनिर चाहिँ अब प्रोडक्टहरू हेर्छ है त ल्यापटप किनेपछि कुन पार्टी आउँछ पार्टी गर्ने अरे को हो यस्तो ह्यान्डसम जाउँ माथि अब है अब त्यहाँनिर छ के त्यो दाइ बिजी छ दाइको स्टल नम्बर चाहिँ थाहा भएन होइन तर खतरा छ है यो प्रोडक्टहरू चाहिँ यो पनि त्यही दाइको हो त्यही दाइको दाइले चिनिसक्नु भयो हेलो दाइ ब्लग गर्दै आएको तपाईँको प्रोडक्टमा के छ ल ठिक छ ल एकछिन बस्नु है त हामी यहाँको दाइजीलाई स्टेट बिजी छ होइन त्यहाँनिर चाहिँ त्यसलाई प्रोडक्ट दिने दाइ यहाँ स्टाफहरू चाहिँ राम्रो राम्रो छ हामी डुलेको यहाँ 5 घन्टा भइसक्यो इन्द्र लागिसक्यो मलाई बाधा भएको बट हि इज नट सेटिस्फाइड हि अल्सो आई अल्सो कपाल देखा नि त नि कुरो कपाल देखा नि त नि ए भाइ हो भाइ तँलाई नि म भेट्छ ओ भाइ मलाई अर्को सामान किन्ने डिस्काउन्ट मागिदिनु मनै लाग्दैन आफ्नो मात्रै हो मित्रहरू मेरो मुटुका धड्कनहरू मेरा कलेजहरू उसको भ्लग लाइक गरिदिनुहोस् टुप्पोमा पुर्याइदिनुहोस् नाकमा हान्नुहोस् झिल्के चस्मा लगाइदिनुहोस् नाकमा हान्दिनुहोस् मलाई रोस दिनुहोस् वाउ मलाई रोस आएको छ ए बॉय नाकमा ट्याप ट्याप हान्दिनुहोस् होइन ट्याप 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 गरिदिनुहोस्
गएर चाहिँ त्यसको साँच्चै नाक हान्नु भनेको यो पनि एउटा के अरे टिकटकको लाइभ होस्टर हो है यसले चाहिँ धेरै थुप्रै डलरहरू कमाउँछ यी सबै कुराहरू काल्पनिक हुन् कसैको जीवनमा मेल खान गएमा सम्यक मात्र हुनेछ ठिकै छ तपाईँले पनि नाकमा ट्याप ट्याप गरिमाग्नु भएको छ नि मेरो नाकमा धेरै ट्याप ट्याप गर्छ र मैले मास्क लगाएर जोगाएर राख्छु अरविन्द चाहिँ यहाँनिर ल्यापटप किन्नलाई पैसा यहाँनिर गनिरहेको छ उसले चाहिँ आफ्नो पैसा प्राप्त गर्दैछ दिनुहोस् दिनुहोस् हामीले दिनुहोस् लायो पनि लि त्यसो मैले तले दिएको ल पोजिटिभ है प्रुफ छ है कुरा हेर्नु त म फोटो खिचिदिन्छु यता यता भएको जस्तो कि फाइनली वी आर रेडी टु बाई समथिङ ठिकै लागेको छ अब चलाउँ अनि चलाउँदै गर्दा के कस्तो पर्फर्मेन्स होइन ब्लग हो ल्यापटप ब्लग हो भल्गर होइन ब्लग हो र तपाईँको नाम लेख्नुहोस् यहाँ अरविन ट्याङ्फुटे किराती नलेख नागरिकतामा जे छ त्यो लेख फाइनली ल्यापटप किन्यो आर यु ह्याप्पी गुड सो गाइज फाइनली हामीले चाहिँ एउटा प्रोडक्ट लिइसक्यो है असुसको साथसाथ परेको छ साथसाथ परिसक्यो यो राजनामा गइसक्नु भयो होइन चिसो पनि अति बढिरहेको छ अनि अब चाहिँ हामी छुट्टिने बेला ल माउस नलिज यार No! God, please, no! No!